हाई एभ्रिवान, आजको यो भिडियो हाम्रो थोरै फरक हुन गइरहेको छ। आज हामी हाम्रो ह्युमन बिइङहरूको लाइफमा एकदमै महत्त्वपूर्ण एलिमेन्ट जुन रेसमा हामी सबैजना दौडिरहेका छौँ, फाइनेन्सियल फ्रिडम, वेल्थ जेनेरेट गर्ने, धेरै धन कमाउने, हामी पैसाको बारेमा चाहिँ कुरा गर्दैछौँ। यो भिडियो कुनै पनि फाइनेन्सियल एडभाइसको भिडियो होइन, तर यो भिडियोको अन्त्यसम्म आउँदै गर्दा तपाईँमा एउटा पैसालाई हेर्ने एउटा क्लियर पर्सेप्सन र सही तरिका चाहिँ डेभलप हुनेछ। पैसाको बारेमा कुरा गर्नु अगाडि म तपाईहरु सबैजनालाई समयमा पछि लग्न चाहन्छु। प्राचीन समयमा पैसा मान्छेले प्रयोग गर्नुभन्दा अगाडिको समयमा मान्छेले आपसमा कारोबार गर्नको लागि चाहिँ एउटा बार्टर सिस्टम चाहिँ प्रयोग गर्नुहुन्थ्यो। यो सिस्टममा के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईको गुड्स एन्ड सर्भिसेसहरु अर्थात् तपाईको सामान र सेवाहरु चाहिँ आपसमा साटफेर गर्नु पर्यो भने मान्छेले डाइरेक्टली चाहिँ तपाईको एक्सचेन्ज चाहिँ गर्नुहुन्थ्यो। उदाहरणको लागि मसँग गहुँ छ र फलफुल पनि छ र यदि मलाई माछा खानु पर्यो भने म यदि कोहीसँग माछा छ भने उसलाई मेरो फलफुल दिएँ भने उसले मलाई माछा दिनुहुन्छ है। त्यसै गरेर मलाई घरमा आवश्यक पर्ने अनुसारले मलाई फर्निचर आवश्यक पर्यो भने मसँग भएको गहुँ म फर्निचर बनाउने मान्छेलाई दिन्छु र उहाँले चाहिँ मलाई आफ्नो एउटा फर्निचर चाहिँ मलाई दिनुहुन्छ। यो भनेको चाहिँ बार्टर सिस्टम, जसमा हामी चाहिँ गुड्स एन्ड सर्भिसेसलाई हामी डाइरेक्टली एक्सचेन्ज गर्छौँ। यो बार्टर सिस्टममा हाम्रो धेरै लिमिटेसनहरू थियो। तपाईको समाज चाहिँ ठुलो हुँदै जाँदाखेरि मान्छे विभिन्न व्यवसायहरूमा आबद्ध हुँदै जानुभयो र यो बार्टर सिस्टममा धेरै च्यालेन्जिङ चाहिँ मान्छेहरूले फेस गर्नु पर्यो। त्यसैले मानिसहरूले विभिन्न प्रयासपछि पैसाको प्रयोग गर्न थाल्नुभयो र अहिले पनि हामीले पैसा नै प्रयोग गरिरहेको हुन्छौँ। र पैसा भनेको चाहिँ के हो त नि, त्यो विषयमा हेरौँ। पैसा आफैमा चाहिँ केही पनि ठुलो कुरा होइन, इट्स नट अ बिग डिल। पैसा त एउटा जस्ट प्रिन्टेड पेपर अथवा चाहिँ तपाईँको मेटल कोइन, या तपाईँले मोबाइल ब्याङ्किङ अथवा ब्याङ्क एकाउन्ट युज गर्नुहुन्छ भने चाहिँ तपाईँको ब्याङ्कमा भएको जस्ट नम्बर मात्र। तर पैसा भनेको एउटा भ्याल्यु एक्सचेन्ज गर्नको लागि चाहिँ मिडियम, माध्यम, इट्स जस्ट अ टुल। इमेजिन गर्नुहोस् तपाईँसँग गोजीमा 150 रुपैयाँ छ। अब मलाई त्यो 50 रुपैयाँ मलाई पाउनु पर्यो भने चाहिँ, मैले त्यो 50 रुपैयाँ लिनु पर्यो भने चाहिँ मैले के गर्नुपर्छ? मैले तपाईँलाई केही न केही प्रडक्ट दिनुपर्छ कि चाहिँ मैले तपाईँलाई केही सुविधा दिनुपर्छ, प्रडक्ट अथवा सर्भिसेस। मैले त्यो 150 रुपैयाँ पाउनको लागि म तपाईँलाई के दिन सक्छु? एक प्लेट मोमो दिन सक्छु, जस्तो तपाईँको बुक मेटाउँछ। अनि तपाईँले त्यसको बदलामा चाहिँ त्यो भ्याल्यु एक्सचेन्ज गर्नको लागि चाहिँ मलाई के दिनुहुन्छ? तपाईँको गोजीको 150 रुपैयाँ दिनुहुन्छ। अब अर्को केसमा मसँग साधन छैन, मैले पठाउ बुक गरेँ, मैले एउटा ठाउँमा पुग्नु छ र त्यो ठाउँमा पुर्याइदिए बापत मैले चाहिँ 150 रुपैयाँ उहाँलाई दिन्छु। हो, पैसा भनेको चाहिँ एउटा भ्याल्यु एक्सचेन्ज गर्ने, इट्स जस्ट अ मिडियम, इट्स जस्ट अ टुल। अहिलेसम्म आउँदै गर्दा तपाईँलाई एउटा क्लियर आइडिया भयो होला कि हामीले पैसा कमाउनको लागि के गर्नुपर्छ? कसै न कसैलाई चाहिँ भ्याल्यु प्रोभाइड गर्नुपर्छ इन द फर्म अफ प्रडक्ट अथवा सर्भिसेस। यो केसमा तपाईँले जति नै धेरै भ्याल्यु प्रोभाइड गर्नुहुन्छ त्यति नै धेरै चाहिँ पैसा पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रो समाजमा डिफ्रेन्ट प्रोफेसनमा डिफ्रेन्ट चाहिँ हामीले स्यालेरी चाहिँ पाउने रिसिभ गर्छौँ, अथवा चाहिँ पर आवरली अथवा चाहिँ मन्थली हाम्रो चाहिँ रिसिभ गर्ने एमाउन्ट पनि त्यो अनुसारले फरक परिरहेको हुन्छ। भने अनुसारले यो कुनै पनि फाइनेन्सियल एडभाइसवाला भिडियो होइन, तर तपाईँको अगाडि हामीले एउटा पैसाप्रतिको क्लियर पर्सेप्सन मात्र अगाडि राख्न खोजेको। अहिले तपाईँ लाइफको जुनसुकै स्टेजमा हुनु होला, तर तपाईँले चाहिँ भ्याल्यु प्रोभाइड गर्न सिक्नुभयो भने तपाईँले चाहिँ पैसा भन्ने कुरा चाहिँ त्यो पछि आउँछ है। सो तपाईँसँग कुनै स्किल सेट छ, त्यसलाई चाहिँ अझै बेटर गराउँदै जानु। स्किल सेट छैन, नयाँ स्किल सेट सिक्नु, तपाईँले प्यासनेट हुनुभएको स्किल सेटलाई सिक्नु, अथवा तपाईँसँग केही कुरा छ त्यसलाई चाहिँ मोनिटाइज गर्न सिक्नु, पैसामा परिणत गर्न सिक्नु। तपाईँ अहिले आफ्नो लाइफमा फाइनेन्सियल्ली इम्प्लोइड हुनुहुन्छ अथवा केही न केही नयाँ स्किल सिक्दै हुनुहुन्छ, बिजनेस ओनर हुनुहुन्छ, इन्भेस्टर हुनुहुन्छ, कुन स्टेजमा हुनुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म आशा गर्छु तपाईँलाई यो भिडियोले केही न केही चाहिँ तपाईँलाई सहायता पुर्यायो होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच फर वाचिङ। हामी तपाईँ सबैजनालाई नेक्स्ट भिडियोमा छिट्टै नै भेट्नेछौँ।